मजाले भन्छु भनेर तर बटम टूमा पुगेन र बटम टूमा पुगेर कार्यक्रमको फर्मेट यति साह्रो राम्रो थियो कि हामीले आधा घन्टामा आँसु कविराम कविता लेखेर चाहिँ प्रस्तुत गर्नुपर्ने देखाएको थियो एउटा चित्र त्यो चित्र देखेर आधा घन्टामा कविता लेखेर वाद्य वादनसँग बसेर सल्लाह गरेर चाहिँ कविता भन्नुपर्ने हजुरहरूले हेर्नु पऱ्यो होला कविताको शीर्षक थियो म आमा भन्न चाहन्न र त्यसपछि सामाजिक सञ्जालमा हेर्दै जाँदाखेरि त यति धेरै निराश भएँ म कि मैले गण्यमान्य बुद्धिजीवी श्रष्टागणहरू साहित्यिकै क्षेत्रका महानुभावहरू धेरैले मलाई जोकर भने हामी कविलाई अनि पोइट आइडल चाहिँ सर्कस भने अनि धेरैले स्टेटस हाले कि अब कविहरू पनि कलाकार भएर निस्किने कविहरू त वास्तविक रूपमा कलाकारै हो तर त्यो कलाकारको शब्दको व्यङ्ग्यात्मक जुन चाहिँ वाण थियो त्यसले सिद्ध खाल गरे हाम्रो मुटुमा निराश भयो फेरि कसैले भन्यो यिनीहरू त रेसको घोडा हो अनि फेरि त्यसरी नै जब अर्को राउन्डमा म हजुरहरूको सहयोगले मायाले भोट अपिल गरेर म अर्को राउन्ड पुगेँ तब कुरा आयो पैसाको कुरा आयो हामी जब रियालिटी सोजको कुरा गर्छौँ है हामी जब सिङ्गिङ डान्सिङको कुरा गर्छौँ हामीले कहिले पनि पैसामा त्यो कुरै निकाल्दैनौँ कति ट्यालेन्टेड भन्छौँ तर जब मेरो ट्यालेन्ट पैसाको थाक मुनि चेप्टिँदाखेरि म निसासिएँ र धेरै गुनासो मलाई पोखाउन मन थियो र यसरी नै प्रस्तुति पछि प्रस्तुति पहिलोचोटि जब म बटम टू भएँ त्यसपछि बटम टू नै परिनँ किनभने मेरो भाइको जुन चाहिँ अकाउन्ट सुरु गरेको थियो त्यहाँनिर 6 रुपियाँ पनि जिपे हुँदै थियो र धन्यवाद दिन चाहन्छु एउटा घरको 6 रुपियाँ थियो मलाई म धन्यवाद दिन चाहन्छु ती अभिव्यक्तिहरूलाई जसले 6 रुपियाँदेखिको 6000सम्म पनि योगदान दिन्छ अनि त्यसरी नै पहल सुरु हुँदै जाँदाखेरि हामीलाई पनि अलिक नरमाइलो लाग्यो कि अरे ठिकै हो यतिका ज्यादा जनताले पैसा दिइरहेका छन् यति साह्रो माया लाग्छ कि कसैले भोट गरेको स्क्रिनसट अनि आफ्नो फोटो पनि क्रप गरेर त्यहाँ पेस्ट गरेर हामीले मैले तपाईँलाई एउटा भोट दिएँ भनेर फोटो एडिट गरी गरी नाता नातिनीलाई फोटो एडिट गरे गराइ गराइ चाहिँ पठाउनु भएको थियो त्यो बाजेहरू यति साह्रो भावुक भयो होइन होला अब आउट अर्को अर्को राउन्डमा आउट भयो आउट हुँ तर यो त साह्रै भयो मान्छेको माया हो नि त यो भन्ने कुरामा चाहिँ जित्नु पनि मन थियो फेरि नजिकौँ भन्ने पनि थियो यति धेरै अट्याक भयो हामीलाई यति धेरै अट्याक भयो कसैले त धेरै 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 शब्दहरू पनि प्रयोग गरेर यस बेला चाहिँ तपाईँको साँचो साथीको चिनिँदो रहेछ यस्तो यस्तो समयमा कसले तपाईँलाई साँच्चीकै साथ दिन्छ एउटा बेस्ट अफ लक भन्नु पनि साथ हो एउटा कङ्ग्रेचुलेसन भन्नु साथ हो पैसा तपाईँहरूको निजी मामला तपाईँहरूले दिए पनि हुन्छ नदिए पनि हुन्छ तर हामी भर्खरै फेमस भएको हो नि त अलिकति त्यो कौतुकता आउँदो रहेछ अलिकति आउँदैन रहेछ आफूलाई हामीलाई फिल्म गराउन अनि त्यो पोस्टमा गरेको हरेक कमेन्ट पढ्छौँ हामी उता 14 कविहरू बसेर कसको कमेन्ट के आयो भनेर हेऱ्यो मलाई मेरो भोइसको धेरै भयो अनि हाम्रो त्यसले गर्दाखेरि मस्तिष्क हामी धेरै मेन्टली डिस्टर्ब हुँदाखेरि चाहिँ हाम्रो एउटा ट्रेनिङै भयो पोइट आइडलले हामीले एउटा वर्कसप दिनुभयो कि कसरी चाहिँ नकारात्मक कुराहरूलाई चाहिँ हामीले झेल्ने कमेन्टको रिप्लाइ नगर्ने त्यसको रियाक्ट पनि नगर्ने अनि छोडिदिने इग्नोरेन्स इज ब्लिस भन्ने कुरा हामी धेरै सिक्यौँ डिटेल जाने र आज पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो जङ्गलमा कि साहित्य प्रेमी व्यक्तित्वहरू भेट्दै दिन म यहाँ जसले सपोर्ट गर्नुहुँदैछ प्रतिनिधित्वको रूपमा आइदिनु भयो तर हाम्रो साहित्यकारहरू खै माफ गर्नु होला म यस्तै छु ए एकचोटि छुच्ची छ पाठी छ यसले यस्तो यस्तो इत्यादि भन्ने कुरा त मलाई बानी भइसक्यो अब र म यस्तै छु म यस्तै हुन चाहन्छु किनभने एउटा नारीले पहिलोचोटि पोइट आइडल होइन एउटा नारीले पहिलोचोटि पोइट आइडल जितेको छ र म यो जपाउनु चाहन्न तर म यो विश्वास दिलाउन चाहन्छु तपाईँलाई कि आई एम आई वाज एन्ड आई विल बी द डिजर्भिङ क्यान्डिडेट फर साइड त्यसपछि जब मलाई धेरै प्रब्लम हुँदाखेरि सिक्किम सरकार एकदमै एउटा सुनौलो घामको बिहान भएर आइदिनु भयो जसको ताप सदैव ममाथि रहिरह्यो र उता पनि भन्यो कमेन्टमा तपाईँहरू हेर्नुहोस् कमेन्टमा अहिले पनि देख्न सक्नुहुन्छ त्यो पोडकास्टको कमेन्टमा मैले स्क्रिनसट गरेर राखेको छु होइन मैले उता 8-10 इन्टरभ्यू दिएर आएँ जितिसकेपछि यति बिजी हुँदो रहेछ इन्टरभ्यू दिएर आउँदाखेरि चाहिँ हरेकले प्रश्न गरे अनि कमेन्टमा हाम्रै सिक्किमको मान्छेहरू भन्छ कि सिक्किम सरकारको पैसा खाएर पचायो यो कवि भन्यो सुन्नुहुँदै होला हजुरहरूले मलाई है यो मिडिया मार्फत सुन्नुहुँदै होला पैसा खायो भन्ने कुरा गर्यो
तर जबसम्म हामीले कवितालाई साहित्यलाई बजारीकरण गर्दैनौँ तबसम्म मान्छेले चिन्दैन। अनि सिक्किम साहित्यको क्षेत्रमा यही कारणले पछि छ। म 4 महिनाको अवधिमा नेपालमा मैले भाषा शुद्धिकरण पनि सिकेर आएँ। जस्तो कि हामीले यहाँ बोल्ने भाषा आज हिजो हुन्छ, आज हिजो, हामी बोल्नु पनि शुद्ध बोलिरहेका छैनौँ। अनि जसले कवितामा प्रयास गरिरहेको छ उसलाई गर्छ धेरै सारा आलोचना। म त भर्खरै एउटा पालुवा हो, म त सानो मान्छे हो, भर्खरै सिक्दैछु। यो कोइरालको उपाधि जित्ने त मेरो इच्छा पनि थिएन, म सक्छु पनि भन्ने चाहना मलाई चाहना पनि थिएन। तर युवा कवि एउटा नारी कविमा यतिको चेत, कवितात्मक रूपले चेत छ र कविता लेख्नु पर्नु मात्रै होइन तर साहित्यको इतिहास, व्याकरणको इतिहास, समालोचक आलोचना के हो इत्यादि कुराको पनि ज्ञान भएको, वादहरूको ज्ञान भएको एउटी छोरीले जित्दैछ भने पैसा मात्र होइन त्यहाँ ट्यालेन्ट पनि छ भन्ने कुरा हामी सिक्किम जनताले बुझ्नुपर्छ। र यही दुईको समागममा अनि नेपालमा हाम्रो डाइरेक्टर सर अमन प्रताप अधिकारीले नेपालमै बसेर नेपाल आमालाई नछोडेर नेपालमा नै पैसा कमाउनु हुँदैछ, जबकि त्यहाँको युवाहरू चाहिँ विदेश गएर रेमिटेन्सको पैसा पठाउँदैछन् र आफ्नो आमा बाउ पनि टाढा छन्। यो कुरालाई पनि हामीले चाहिँ एकदमै हेर्न, बुझ्न र सहार्न एकदमै अनिवार्य छ। र यही थियो, मैले गुनासन गरेको होइन तर म यही भन्न चाहन्छु हजुरको मार्फत कि साहित्यले, सिक्किमको साहित्यले धेरै धेरै कष्ट गर्नुपर्ने छ अझै पनि। हामी आफसे आफमा त्यो दुरी, त्यो एक प्रकारको कोल्ड भएर नबसौँ। जो मौलन चाहन्छ उसलाई मौलिन चाहिँ म एउटा शिक्षिका हुँ, म टासिना निवासमा पढाउँछु, त्यहाँनिर पनि नेपाली भाषा बोल्दा 50 रुपियाँ दिनुपर्छ जसरी अरू स्कुलमा पनि। कविता र साहित्यले मौलन अघि पहिला चाहिँ हामीले आफ्नो भाषालाई शुद्ध बोल्न, लेख्न, सिकाउन अनिवार्य छ। बाल साहित्यले हामीले हुर्काउन अनिवार्य छ। आज धेरै अपेक्षा थियो तर पनि यति धेरै माया मैले पाएँ, यति तपाईँहरू नै काफी हुन्छ। अनि एउटा शब्दले, एउटा सानो शब्दले मलाई हाँस पनि एउटा भोलिन्टियरली, तपाईँहरू भोलिन्टियरली आइदिनुहोस् भनेर जब तोकियो, तपाईँहरू भोलिन्टियरली आइदिनु भएकोमा हार्दिक धन्यवाद। यदि त्यो शब्द नभइदिएको भए र यो भोलिन्टियर नभएर सरकारबाट फाइनेन्स भइदिएको भए आज भिड धेरै हुने थियो। माफ गर्नुहोला, म जे बोल्छु सही बोल्छु। तपाईँको छोरीले जितेर आएको छ, यो ट्रफी मेरो मात्र होइन, यो सम्पूर्ण हो, सम्पूर्ण नेपाली हो। अन्त म चाहिँ भन्न चाहन्छु, मैले जब यो ट्रफी उठाएँ के मञ्चबाट भने थिएँ, साहित्यको दस्तरले चाहिँ नेपाल अनि सिक्किमको अनि सम्पूर्ण नेपाली बिचको सिमाना भेटिएको छ। त्यो सिमाना राजनीतिक सिमाना होइन, त्यो मेरो पक्षमा छैन, तर जुन चाहिँ साहित्यको क्षेत्रमा अटिनुपर्ने कुनै पनि पृष्ठ बिना, कुनै पनि रिसारिस बिना, कुनै पनि द्वन्द बिना, कुनै पनि आलोचना बिना चाहिँ जुन चाहिँ त्यो माया हामीले पाउनुपर्ने त्यो साहित्य कसरी भेटिएर जाओस् र साहित्य एकदमै नस्ताएर जाओस्। ओके।